हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो। स्वागत छ यहाँहरूलाई यो भिडियोमा विशेष गरेर आज हामी बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यस मध्येमा रहेको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने जुन युनिट अथवा च्याप्टर छ त्यसको ट्युमा आएका क्वेसनहरू अर्थात् ट्यु सोल्युसन अथवा ट्युमा सोधिएका क्वेसनहरू हामी यो भिडियोमा हेर्छौँ, यो भिडियोमा सल्भ गर्छौँ ती क्वेसनहरूलाई। र हामी विगत केही श्रृङ्खलादेखि ट्युमा आएका क्वेसनहरू बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटमा आएका क्वेसनहरू गरिरहेछौँ। त्यही क्रममा आज पनि हामी ट्यु क्वेसनहरू सल्भ गर्छौँ र आज हामी विशेष गरेर लङ क्वेसन सल्भ गर्दैछौँ। र मैले अब क्वेसन लेखिहालेँ। ट्युको 2057 को क्वेसन नम्बर 6 मा सोधेको क्वेसन छ। क्वेसन कस्तो खालको छ भन्दाखेरि, मिस्टर श्रेष्ठ इज द डाइरेक्टर of the students financial aid office at a campus. He has used available data on the summer earnings of all the students who have appeared to his office for financial aid. The frequency distribution is given below. ल अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कस्तो खालको दिएको छ भन्दाखेरि यसरी समर अर्निङ्स रुपिसमा दिएको छ र त्यसै गरी अर्को टेबलमा नम्बर अफ फ्यामिलीज दिएको छ। दुईवटा टेबल बनाएर यसरी हामीलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ र पहिलो भ्यालु छ समर अर्निङको 0 देखि 500, दोस्रो भ्यालु 500 देखि 1000, तेस्रो भ्यालु 1000 देखि 1500, त्यसै गरी अर्को भ्यालु दिएको छ 1500 देखि 2000 सम्म, त्यसै गरी 2000 देखि 2500 सम्म, त्यसै गरी 2500 देखि 3000 सम्म र 3000 or more भनेर हामीलाई लास्ट भ्यालु दिएको छ। ल अब यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू कति दिएको छ भन्दाखेरि 0 देखि 500 अर्निङ गर्ने नम्बर अफ फ्यामिली भनेको 231 जना दिएको छ। त्यसै गरी 500 देखि 1000 अर्निङ गर्ने 304, त्यसै गरी 1000 देखि 1500 अर्निङ गर्ने 400, 1500 देखि 2000 अर्निङ गर्ने
296, त्यसै गरी 2000 देखि 2500 अर्निङ गर्ने 123 र 2500 देखि 3000 अर्निङ गर्ने 68 र 3000 र त्योभन्दा बढी अर्निङ गर्ने नम्बर अफ फ्यामिली 23 जना। यसरी यो डेटा प्रोभाइड गरिएको छ। ल अब यो पछि के क्वेसन सोधिएको छ भन्दाखेरि ए नम्बरमा फाइन्ड द मोडल भ्यालु फर श्रेष्ठज डेटा र अर्को पनि क्वेसन सोधेको छ बी नम्बरमा इफ students aid is restricted to those whose summer earnings were at least model summer earnings, how many of the applicants qualify भनेर क्वेसन सोधेको छ। ल हामीलाई सोधेको यति हो। ल अब यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि म एक दुईवटा कुरा भन्छु, त्यो कुरा एकदम ख्याल गर्नु होला। र विशेष गरेर बिजनेस स्ट्याटिस्टिक्सको प्रब्लमहरू सल्भ गर्दाखेरि जहिले पनि क्वेसनलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। कुन क्वेसन सोधेको हो त्यो कुरा हामीलाई प्रष्ट हुनुपर्छ र कुन च्याप्टरबाट त्यो पत्ता लगाउनुपर्छ। त्यो क्वेसन पत्ता लगाइसकेपछि कुन च्याप्टरको र कुन चाहिँ कुरा सोधेको छ, मिन मिडियन मोड त्यो मध्ये कुन चाहिँ हो त्यो कुरा पत्ता लगाइसकेपछि अब त्यसको लागि एप्लाई हुने फर्मुला थाहा हुनुपर्छ। र फर्मुला मात्र भएर हुँदैन, क्याल्कुलेसन पनि राइट वेमा हामीले गर्नुपर्ने हुन्छ। र प्रायःजसो मान्छेहरूको क्याल्कुलेसन बिग्रिरहेको हुन्छ, त्यसैले क्याल्कुलेसन गर्दा पनि एकदम सावधान भएर क्याल्कुलेसन गर्नुपर्छ, नभए हाम्रो एन्सर रङ आउन सक्छ। त्यो हुने हुनाले सुरुमा क्वेसन बुझ्नु पर्यो, क्वेसनले के सोधेको त्यो बुझ्नु पर्यो र क्वेसनले सोधे अनुसारको हामीले फर्मुला र सही क्याल्कुलेसन गर्यो भने इजिली हामी एन्सर निकाल्न सक्छौँ। यो कुरा ख्याल गर्नुपर्छ है। ल यति कुरा भनिसकेपछि अनि अर्को एउटा कुरा भनेको तपाईहरुले जति बढी प्र्याक्टिस गर्नुहुन्छ त्यति नै सजिलो तरिकाले तपाईले एक्जाममा यस्ता खालका क्वेशन सल्भ गर्न सक्नुहुन्छ। र एउटा अर्को कुरा, मुख्य कुरा भनेको तपाईहरुले यो भिडियो हेरिरहँदा यसमा युज भएको टेक्निकलाई चाहिँ कपी गर्नु होला। यो सबै डेटा यही नै आउँछ भन्ने छैन ट्युमा, तर पनि ट्युमा लगभग 70% क्वेशनहरु रिपिट नै भइरहेको हुन्छ र त्यो हुने हुनाले डेटा सेम नहुन सक्छ एक्जाममा। त्यस्तो केसमा तपाईहरुले अहिले सिक्ने चीज भनेको आइडिया सिक्ने हो, कस्तो खालको क्वेशनलाई कसरी सल्भ गर्ने भनेर यो आइडिया चाहिँ सिक्नुपर्छ है। मेन भनेको आइडिया सिक्नु होला। यो भिडियो हेर्दाखेरि मेन भनेको यस्तै खालको प्रब्लम आयो भने तपाईले ट्युमा सोधेको क्वेशनहरु मध्ये यही टेक्निक युज गरेर अब आउन सक्ने ट्युमा आउन सक्ने क्वेशनहरु मजाले गर्न सक्नुहुन्छ। मेन भनेको तपाईहरुले टेक्निकलाई चाहिँ फलो गर्नु होला है। कसरी गर्ने रहेछ, प्रब्लमलाई कसरी सल्भ गर्ने रहेछ त्यो प्रोसेसलाई चाहिँ एकदम ध्यान दिएर दिमागमा राख्नु होला र त्यसकै आधारमा प्र्याक्टिस गर्नु होला कपीमा। र जति बढी प्र्याक्टिस गरिन्छ त्यति नै तपाईहरुलाई सहज हुन्छ प्रब्लम बुझ्न र प्रब्लम सल्भ गर्न। र मेन कुरा भनेको यो म्याथमेटिकल पार्ट भएको हुनाले यसमा स्टेप्स र फर्मुला
सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र त्यसलाई नै टेक्निक भन्छौँ हामी। मेन भनेको कस्तो खालको प्रब्लम कसरी गर्ने त्यो एउटा जान्नै पर्ने कुरा हुन्छ र त्यसमा युज हुने फर्मुला थाहा हुनु पऱ्यो हामीलाई, त्यसको मिनिङ थाहा हुनु पऱ्यो र क्यालकुलेसन सही तरिकाले गरियो भने हामीले इजिली चाहिँ ट्युमा आएका सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ र ट्युमा आउन सक्ने खालका क्वेसन पनि मजाले सल्भ गर्न सक्छौँ। ल अब यति भनिसकेपछि अब यो प्रब्लममा हेरौँ, यो प्रब्लममा के सोधेको छ त्यो कुरा बुझेर अनि यसको सोल्युसन गरौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। हामीलाई चाहिँ यहाँ के सोधेको छ भन्दाखेरि कुनै एउटा क्याम्पसमा चाहिँ विद्यार्थीहरूको जुन विद्यार्थीहरू छ त्यो फाइनेन्सियल एड अफिसको चाहिँ डिरेक्टर मिस्टर श्रेष्ठ छ अरे। मिस्टर श्रेष्ठ भन्ने एकजना व्यक्ति चाहिँ स्टुडेन्टहरूको फाइनेन्सियल एड अफिसको चाहिँ डिरेक्टर छ अरे। विद्यार्थीहरूको फाइनेन्सियल एड अफिस अर्थात् फाइनेन्सियल एड कलेक्ट गर्ने डिरेक्टर छ अरे कुनै एउटा क्याम्पसको। र उसले चाहिँ के गर्ने रहेछ भन्दाखेरि ही हेज युज्ड एभाइलेबल डेटा अन समर अर्निङ्स अफ अल द स्टुडेन्ट who have appeared to his office for financial aid। जो चाहिँ विद्यार्थी फाइनेन्सियल एडको लागि उसको अफिसमा आउँछन् तिनीहरूको चाहिँ समर अर्निङ, उनीहरूको समरमा हुने अर्निङलाई चाहिँ उसले कलेक्ट गरेर डेटाको फर्ममा राखेको रहेछ र डेटाको फर्ममा यसरी यो फर्ममा डेटालाई राखेको रहेछ र यसबाट अब उसले चाहिँ के पत्ता लगाउन खोज्यो भन्दा मोडल भ्यालु पत्ता लगाउन खोजेको छ। श्रेष्ठ डाटाको मोडल भ्यालु हामीले पत्ता लगाउनु पर्ने छ र मोडल भ्यालु भन्ने बित्तिकै जहिले पनि मोड भन्ने बुझिन्छ र मोड क्यालकुलेट गर भन्यो पहिलो क्वेसन। र दोस्रो क्वेसनमा अलिकति बुझ्नुपर्ने छ र यो सजिलो पनि छ, त्यति गाह्रो केही पनि छैन। अब कस्तो खालको क्वेसन सोध्यो भन्दाखेरि इफ स्टुडेन्ट एड इज रेस्ट्रिक्टेड टु दोज हुज समर अर्निङ वेयर एटलिस्ट द मोडल समर भ्यालु। जुन मोडल समर भ्यालु हामीले यहाँ जुन मोड निकाल्छौँ, जुन हामीले यहाँ मोड निकाल्छौँ यो माथिल्लो क्वेसनमा र त्यो भन्दा लेस हुन पर्यो र त्यसले मात्र एड पाउँछ र त्यसले मात्र एप्लिकेसन भर्न पाउँछ, त्यो एप्लिकेसनको लागि क्वालिफाई हुन्छ भने त्यो भ्यालु कति हो भनेर हामीलाई सोधेको छ। ल यति हो सोधेको क्वेसन। अर्थात् अब यो क्वेसनमा के गर्ने रहेछ भनेर हामीले बुझौँ। पहिलो काम त मोडल भ्यालु पत्ता लगा भनेर सोधेको रहेछ, अर्थात् हामीले मोड निकाल्न पर्ने रहेछ। ल मोड निकाल्न एकदम सजिलो छ र कन्टिन्युअस सिरिजमा मोड निकाल्ने फर्मुला हामीलाई थाहा हुनुपर्छ र त्यो फर्मुला जान्ने बित्तिकै हामीले इजिली मोड पत्ता लगाउन सक्छौँ। र मोड निकाल्नलाई पहिलो स्टेप भनेको सुरुमा हामीले मोडल क्लास थाहा पाउनु पर्ने हुन्छ। कन्टिन्युअस डेटामा पहिलो स्टेप भनेको मोडल क्लास र कुन क्लासमा चाहिँ हाम्रो मोड पर्छ भनेर थाहा पाउनुपर्छ। र मोडल क्लास कसरी थाहा पाउने भन्दाखेरि सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी जसको छ अर्थात् सबैभन्दा ठुलो फ्रिक्वेन्सी जसको छ त्यो नै हाम्रो मोडल क्लास हुन्छ, त्यसकै करेस्पोन्डिङ क्लास नै मोडल क्लास हुन्छ। ल त्यो आइसकेपछि अब सिधै फर्मुला लगाउनु मिल्छ र फर्मुलामा हामीलाई चाहिने एफ नटको भ्यालु, एफ वानको भ्यालु, एफ टूको भ्यालु, एचको भ्यालु र एलको भ्यालु हामीले पत्ता लगाउन सक्छौँ र त्यो पछि हामीले मोड इजिली क्यालकुलेट गर्न सक्छौँ है त। ल यति भनेपछि यो टेक्निक भनिसकेपछि अब यो कसरी हुन्छ भनेर म भन्दैछु, सिकाउँदैछु तपाईँहरूलाई। ल अब हेरौँ है त। सुरुमा हाम्रो के छ भन्दाखेरि अब यही डेटालाई युज गरेर हामीले मोडको क्यालकुलेसन गर्छौँ र यही दिएकै डेटालाई हेरेर हामी मोड क्यालकुलेसन गर्दैछौँ। ल हेरौँ है त। अब यसमा के छ भन्दाखेरि हियर द म्याक्सिमम फ्रिक्वेन्सी इज र यहाँ हेरौँ है त यो फ्रिक्वेन्सी मध्ये सबैभन्दा ठुलो फ्रिक्वेन्सी भनेको कति छ भन्दाखेरि सबैभन्दा ठुलो फ्रिक्वेन्सीको भ्यालु नम्बर अफ फ्यामिलीज भनेको यो हाम्रो फ्रिक्वेन्सी हुन्छ, यसलाई फ्रिक्वेन्सी एफले रिप्रेजेन्ट गर्छौँ। यसको भ्यालु सबैभन्दा ठुलो भनेको 400 छ र
400 छ र यसकै जुन करेस्पोन्डिङ क्लास छ त्यसलाई नै हामी मोडल क्लासको रूपमा लिन्छौँ। ल अब सो द मोडल क्लास इज ल मोडल क्लास कति रहेछ भन्दाखेरि हाम्रो केसमा अहिले 1000 देखि 1500 रहेछ। ल यो नै हाम्रो मोडल क्लास रहेछ। ल यही क्लासमा चाहिँ हाम्रो मोड हामीलाई चाहिएको मोडल भ्यालु पर्ने रहेछ। ल अब एक्चुअल मोड कसरी निकाल्ने भन्दाखेरि यो कन्टिन्युअस सिरिजको डेटा छ, त्यसैले एक्चुअल मोडल value is obtained by using the following relation भनौँ अथवा फर्मुला जे भने पनि हुन्छ। ल अब हेरौँ है त मोड निकाल्ने मोडलाई m नट अथवा m0 जसले रिप्रेजेन्ट गर्दा नै हुन्छ l प्लस f1 माइनस f नट अपन 2f1 माइनस f नट माइनस f2 इन्टु h। ल यो भ्यालु लगाएर हामीले मोड निकाल्छौँ कन्टिन्युअस सिरिजमा। ल अब यसमा भएको l f1 f नट f2 र h के हो त्यो सिम्बलको अर्थ हामीले थाहा हुनुपर्छ र त्यसको अर्थ लेख्दैछु म र यसलाई एकदम ध्यान दिएर बुझ्नु होला के भन्न खोजेको हो। त्यही अनुसार हामीलाई दिएको डाटाबाट सजिलै f1 f नट f2 h को भ्यालु निकाल्न सक्छौँ। ल अब हेरौँ है त l भनेको लोअर लिमिट अफ मोडल क्लास। ल यो जुन हाम्रो क्लास आएको छ मोडल क्लास 1000 देखि 1500 यसमा हामीले के बुझ्नुपर्छ भन्दा यो भनेको लोअर लिमिट हो, 1000 भनेको लोअर लिमिट हो र 1500 भनेको अप्पर लिमिट हो। ल अब अहिले लोअर लिमिट अफ मोडल क्लास जुन हाम्रो यो मोडल क्लास आएको छ यसको लोअर लिमिट भनेको अहिले कति छ 1000 छ। ल यो यसरी 1000 हामीले लेख्नुपर्छ। ल अब यही डाटालाई हामीले युज गर्ने हो यो फर्मुलामा राख्नको लागि र त्यसै गरी अब l को भ्यालु आइसक्यो हाम्रो। अब f1 को भ्यालु f1 भनेको के हो भन्दाखेरि f1 भनेको फ्रिक्वेन्सी अफ मोडल क्लास ल अब यो कसरी हेर्ने भन्दाखेरि अब हाम्रो डाटामा हेर्ने फ्रिक्वेन्सी अफ मोडल क्लास जुन हाम्रो मोडल क्लास आएको छ यो मोडल क्लास 1000 देखि 1500 त्यसको फ्रिक्वेन्सी भनेको कति छ भन्दाखेरि 400। ल यो हाम्रो f1 को भ्यालु रहेछ। f1 ले के रिप्रेजेन्ट गर्ने रहेछ भन्दाखेरि जुन यो मोडल क्लास हाम्रो आएको छ त्यसकै फ्रिक्वेन्सीलाई रिप्रेजेन्ट गर्ने रहेछ। ल यो भनेको कति आयो 400। ल अब f1 पछि अब हामी जाउँ f नटमा। ल f नट अथवा f0 मा जाउँ। यो भनेको कस्तो भन्दा फ्रिक्वेन्सी अफ क्लास प्रिसिडिङ द मोडल क्लास। ल अब यसले के भन्न खोजेको यो कुरा बुझौँ है त। फ्रिक्वेन्सी अफ द क्लास प्रिसिडिङ द मोडल क्लास। ल यो वर्ड बुझ्नुपर्छ है, प्रिसिडिङ भन्ने वर्ड यहाँ बुझ्नुपर्छ। प्रिसिडिङ भन्ने बित्तिकै जहिले पनि अगाडि भनेर बुझ्ने। ल अगाडि भनेर बुझ्ने अर्थात् यो जुन मोडल क्लास छ त्योभन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी भनेर बुझ्ने। जुन हाम्रो मोडल क्लास छ मोडल क्लासभन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी। ल अब हेरौँ है त मोडल क्लास के छ अहिले हाम्रो
भन्दाखेरि अहिले हाम्रो मोडल क्लास यो छ र यो मोडल क्लास भन्दा अगाडिको क्लास भनेको कति छ 500 देखि 1000 छ र यसकै फ्रिक्वेन्सी हामीले लिन पर्ने छ 304 जुन 304 छ यो नै हाम्रो f0 को भ्यालु अथवा f0 को भ्यालु यति हुने रहेछ ल प्रिसिडिङ भन्ने बित्तिकै जहिले पनि अगाडिको हेर्ने ल कति रहेछ हाम्रो भ्यालु 304 रहेछ ल यसरी f0 को भ्यालु हामी निकाल्न सक्छौं एकदम सजिलो छ केही गाह्रो छैन जुन हाम्रो मोडल क्लास आएको छ त्यो भन्दा अगाडिको क्लासको फ्रिक्वेन्सीलाई हेर्ने ल यो कुरा हामीले निकालिसक्यौं अब हामी केमा जान्छौं भन्दाखेरि f2 मा जान्छौं ल f2 को सिम्बल को अर्थ के हो भन्दाखेरि फ्रिक्वेन्सी of the class following the model class ल अब यहाँ फलोइङ को अर्थ बुझ्नु पर्यो फलोइङ अब यो भन्दा अगाडि हामीले के बुझ्यौं भन्दाखेरि f0 भनेको अगाडिको रहेछ र अब फलोइङ भन्ने बित्तिकै पछाडिको मोडल क्लास भन्दा पछाडिको जुन क्लास छ त्यसको फ्रिक्वेन्सी ल अहिले हाम्रो मोडल क्लास के छ हाम्रो मोडल क्लास भनेको हाम्रो मोडल क्लास यो छ 1000 देखि 1500 र यो भन्दा अगाडिको केसमा हामीले अगाडिको लिएको थियौं भने अब पछाडिको यो भन्दा मोडल क्लास भन्दा पछाडिको तलको क्लास लिने ल यो हाम्रो मोडल क्लास हो यो भन्दा पछाडिको यो भन्दा तल्लो क्लास भनेको कति हुने रहेछ 1500 देखि 2000 र यसकै फ्रिक्वेन्सी जुन छ यसकै फ्रिक्वेन्सी यही फ्रिक्वेन्सी हामीलाई चाहिएको फ्रिक्वेन्सी हो र यो नै हाम्रो f2 को भ्यालु हो यसरी बुझ्नुपर्छ है ल एकदम सजिलो छ गाह्रो केही पनि छैन एउटा अगाडिको फ्रिक्वेन्सी लिने एउटा पछाडिको फ्रिक्वेन्सी लिने यति कुरा हो धेरै कुरा छैन ल यो बुझ्नुपर्छ र अहिले हाम्रो f2 को भ्यालु कति आयो भन्दाखेरि 296 रहेछ ल जुन हाम्रो मोडल क्लास छ त्यो भन्दा पछाडिको फ्रिक्वेन्सी ल 296 रहेछ ल यसको भ्यालु 296 आयो ल अब यो पछि हामीलाई अझै एउटा चीज चाहिएको छ h चाहिएको छ र h को अर्थ के हो भन्दाखेरि विथ अफ द मोडल क्लास ल विथ अफ द मोडल क्लास भनेको हाम्रो मोडल क्लास के छ भन्दा 1000 देखि 1500 यो हाम्रो मोडल क्लास छ र अब यसमा विड्थ कसरी निकाल्छौं भन्दाखेरि यो जुन लोअर लिमिट छ यो अप्पर लिमिट छ अप्पर लिमिट माइनस लोअर लिमिट गर्दा जुन भ्यालु आउँछ त्यो नै यो मोडल क्लासको विड्थ हुन आउँछ ल अप्पर लिमिट हाम्रो अहिले 1500 छ 1500 मा हामीले 1000 घटाउनु पर्ने छ 1500 माइनस 1000 गर्दाखेरि हाम्रो भ्यालु 500 आउँछ ल यो कुरा ख्याल गर्नुपर्छ है 1500 माइनस 1000 गरेर हामीले यसको भ्यालु 500 निकाल्छौं र यो नै विड्थ हो मोडल क्लासको विड्थ निकाल्न अप्पर लिमिट माइनस लोअर लिमिट गर्ने जुन हाम्रो मोडल क्लास सिलेक्ट गरिएको छ त्यसको ल यसरी 500 हामीले h को भ्यालु निकाल्यौं ल यो भ्यालु आइसकेपछि अब यही फर्मुला हाम्रो जुन फर्मुला मोडको फर्मुला लेखिएको छ यही फर्मुलामा राख्ने ल त्यसो गर्ने बित्तिकै हामीले मोडको भ्यालु इजिली निकाल्छौं ल अब m0 भनेको के छ l plus f1 minus f0 divided by 2f1 minus f0 minus f2 into h छ ल l को भ्यालु हामीसँग कति छ भन्दाखेरि हामीले 1000 निकालेको छौं त्यही भ्यालु राख्ने प्लस अब f1 को भ्यालु कति छ भन्दाखेरि
हाम्रो भ्यालु 400 छ माइनस अब f0 को भ्यालु 304 छ डिभाइड बाई 2 इन्टु f1 गर्नु पर्यो f1 को भ्यालु हाम्रो 400 छ 2 इन्टु 400 माइनस अब f0 माइनस f2 को भ्यालु पनि हामीले हाल्नु पर्यो f0 को भ्यालु 304 छ माइनस अब f2 को भ्यालु 296 छ र यसलाई ब्र्याकेट क्लोज गरौँ इन्टु h भनेको हाम्रो भ्यालु 500 रहेको छ ल अब यो गर्दाखेरि यसलाई सल्भ गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 1000 प्लस 4800 डिभाइड बाई 200 ल यो गर्दा 1000 प्लस 240 आउँछ यो भनेको 1240 हुन आउँछ ल एकदम सजिलो छ क्याल्कुलेसन मात्रै हो मैले डाइरेक्ट यहाँ यो क्याल्कुलेसनलाई लेखेँ एकदम सजिलो छ गाह्रो केही पनि छैन ल यसरी हाम्रो मोडको भ्यालु 1240 आयो ल यसलाई अब कन्क्लुजनमा कसरी लेखिन्छ भन्दाखेरि द मोडल summer earnings for Shrestha's data is rupees 1240 ल हामीलाई मोडल भ्यालु सोधेको थियो यो श्रेष्ठ डाटाको मोडल भ्यालु कति हुन्छ भनेर सोधेको थियो र हामीले मोडल भ्यालु 1240 पत्ता लगायौं अब सेकेन्ड नम्बरको क्वेशन छ अब यसमा बुझ्नु पर्ने क्वेशन छ है यो चाहिँ अलिकता बुझ्नै पर्ने क्वेशन छ र उले कस्तो क्राइटेरिया राखेको छ भन्दाखेरि त्यो स्टुडेन्ट एड चाहिँ त्यस्तो खालको विद्यार्थीलाई मात्र दिइन्छ अथवा त्यस्तो खालको विद्यार्थीले मात्र त्यो एप्लिकेसनको लागि क्वालिफाइड हुन्छन् जसको चाहिँ समर अर्निङ मोडल समर अर्निङ भन्दा कम छ मोडल समर अर्निङ जुन हामीले यहाँ निकाल्यौं अहिले 1240 यो भन्दा कम हुनु पर्यो र त्यस्तो खालको विद्यार्थीले मात्र त्यो एडको लागि एप्लिकेसन दिन पाउँछ अर्थात् एप्लिकेसनको लागि क्वालिफाई हुन्छ भने त्यो भ्यालु कति हो भनेर हामीलाई सोधेको छ ल एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन अलिकता ख्याल गर्नुपर्ने एक दुईवटा कुराहरू छन् त्यसलाई पनि हामीले बुझ्नुपर्छ ल एकदम सजिलो छ केही गाह्रो छैन म यसलाई कसरी गर्ने सिकाउँछु ल अब अकर्डिङ टु द क्वेशन हाम्रो क्वेशनमा के दिएको छ भन्दाखेरि according to the question aid is given to only those students whose summer earnings were less than model summer earning अर्थात् यो 1240 जुन रुपीज आएको छ रुपीजमा छ त्यो भन्दा कम अर्निङ समर अर्निङ भएको विद्यार्थीहरूलाई मात्र एड दिइने रहेछ ल अब त्यो हो भने कतिजना चाहिँ क्वालिफाइड हुन्छन् त त्यो नम्बर हामीलाई चाहिएको छ एप्लिकेसनको लागि क्वालिफाइड हुन्छन् भनेर हामीलाई चाहिएको छ त्यसको लागि हामीले के गर्छौं भन्दा नम्बर अफ एप्लिकेन्ट्स
क्वालिफाइड फर स्टुडेन्ट्स एड भनेको के हुने रहेछ भन्दाखेरि नम्बर अफ स्टुडेन्ट्स हुज समर अर्निङ वेयर लेस देन ₹1240। ल कसरी आउने रहेछ त्यो नम्बर अफ एप्लिकेन्ट एप्लाइड फर क्वालिफाइड फर द स्टुडेन्ट एड। द स्टुडेन्ट एडको लागि क्वालिफाइड नम्बर अफ एप्लिकेन्ट भनेको कसरी आउने रहेछ भन्दाखेरि नम्बर अफ स्टुडेन्ट हुज समर अर्निङ वेयर लेस देन 1240 जुन मोडल भ्यालु हामीले निकालेको छौँ त्योभन्दा कम अर्निङ भएको नम्बर अफ स्टुडेन्ट हामीलाई चाहिने रहेछ। ल त्यो भनेको कति कति हुन्छ भन्दाखेरि अब हेरौँ है त। ल हाम्रो मोडल भ्यालु कहाँनिर आएको छ भन्दाखेरि हाम्रो मोडल भ्यालु यहाँनिर आएको छ। यहाँनिर हाम्रो मोडल आएको छ, मोडल भ्यालु आएको छ र यहाँ भन्दाको योभन्दा कम भ्यालुको विद्यार्थीको सङ्ख्या चाहियो हामीलाई। योभन्दा कम भ्यालुको विद्यार्थीको सङ्ख्या चाहियो। यहाँनिर बुझ्नै पर्ने कुरा छ है भाइ बहिनीहरू, यसलाई चाहिँ एकदम ध्यान दिएर बुझ्नु होला। ल हाम्रो अहिले मोडल भ्यालु भनेको यो क्लासमा आएको छ, यो क्लासमा आएको छ र यहाँभन्दा कम हुनु पर्यो। हामीलाई के सोधेको छ, जसको मोडल भ्यालु जुन यहाँ 1240 आएको छ, हाम्रो मोडल भ्यालु हामीले 1240 निकालेका छौँ। यहाँसम्म अर्थात् जुन यो मोडल क्लास छ यहाँसम्म हामीले ₹1240 निकालेका छौँ है। यहाँसम्मको भ्यालु भनेको 1240 निकालेका छौँ। ल योभन्दा चाहिँ कम हुनु पर्यो, समर अर्निङ कम हुनु पर्यो। अब हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि नम्बर अफ फ्यामिलीज अथवा नम्बर अफ स्टुडेन्ट्स चाहिएको छ। त्यो हुने हुनाले त्योभन्दा कम स्टुडेन्ट्स भनेको सुरुको भ्यालु भनेको 231 छ र त्यसमा अब 304 अर्को छ, यो दुईटालाई जोड्ने सुरुमा। ल हेरौँ है त, यो दुईटालाई जोडौँ। हाम्रो भ्यालु पहिलो भ्यालु भनेको 231 छ प्लस दोस्रो भ्यालु भनेको 304 छ प्लस अब यहाँनिर अर्को ख्याल गर्नै पर्ने कुरा भनेको हेरौँ है त, 1240 भनेको हाम्रो मोडल भ्यालु हो। अर्थात् जुन चाहिँ भ्यालु हामीले निकाल्यौँ त्यो श्रेष्ठ डाटाबाट यो भनेको मोडल समर अर्निङ हो। ल अब यसमा के गर्ने भन्दाखेरि यसमा हाम्रो जुन मोडल भ्यालुको जुन मोडल भ्यालु छ त्यसको लोअर लिमिटलाई लिने र त्यसलाई घटाउने। माइनस लोअर लिमिटको भ्यालु 1000 छ त्यसलाई घटाउने, डिभाइड बाई अब त्यसको विड्थ कति छ, विड्थ भनेको 500 छ, मोडल क्लासको विड्थ 500 ले डिभाइड गर्ने, त्यसलाई हाम्रो फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने। हाम्रो मोडल क्लासको फ्रिक्वेन्सी भनेको 400 छ र यो फ्रिक्वेन्सीले मल्टिप्लाई गर्दाखेरि जति भ्यालु आउँछ, यो भ्यालु सबैलाई जोड्दाखेरि जति भ्यालु आउँछ त्यो नै हाम्रो। ल अब यसलाई सल्भ गरौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। 231 प्लस 304 प्लस अब 1240 माइनस 1000 गर्दा 240 भयो। यो दुईटा जेरो क्यान्सल भयो, इन्टु 4 डिभाइड बाई 5 गरौँ। एकदम सजिलो छ। अब मैले सिधै यसको एन्सर लेख्छु र तपाईँहरूले पनि सिधै एन्सर लेख्न सक्नुहुन्छ क्यालकुलेटरबाट। ल अब यसको भ्यालु सिधै 727 आउने रहेछ। अर्थात् 727 जना चाहिँ नम्बर अफ एप्लिकेसन दिनको लागि क्वालिफाइड स्टुडेन्ट रहेछन्। ल अब एकचोटि फेरि रिपिट गर्छु है, यो अलिकता कन्फ्युजिङ खालकै छ
र कसरी निकाल्ने के गर्ने भन्ने सन्दर्भमा हाम्रो मोडल भ्यालु 1240 छ। यो कुरा ख्याल गर्नु है, 1240 छ र यो अर्निङ गर्ने भन्दा हामीलाई के चाहिएको छ भन्दाखेरि यो अर्निङ जुन 1240 रुपिस 1240 अर्निङ गर्ने भन्दा कम अर्निङ गर्ने चाहिँ समर अर्निङ जुन गर्छ त्यसको नम्बर चाहिएको छ, त्यति अर्निङ गर्ने नम्बर अफ स्टुडेन्ट्स चाहिएको छ। त्यो हुने हुनाले हामीले के गर्यौँ भन्दाखेरि अब 1240 भन्दा तलतिरको जुन नम्बर अफ फ्यामिलीज र तिनीहरूले गर्ने अर्निङ हामीलाई चाहिएको छ र त्यो स्टुडेन्टको सङ्ख्या चाहिएको हुनाले हामीले सुरुमा डेटाबाट हेरौँ अझ राम्रोसँग बुझिन्छ र जुन 1240 भनेको यो मोडल क्लाससम्ममा हामीले 1240 पाउने रहेछौँ र त्योभन्दा अगाडिको मात्र लिनु पर्यो किनभने एटलिस्ट भनेर हामीले सोधेको छ। कम्तीमा 1240 लाई अब उछिन्न भएन त्यो समर अर्निङले, त्यो कुरा बुझ्नुपर्छ। जुन 1240 आएको छ यो भन्दा कम भ्यालु हुनु पर्यो र त्यो निकाल्नको लागि अब सुरुको हाम्रो भ्यालु भनेको 231 र दोस्रो भ्यालु भनेको 304 छ र यो दुईटामा त केही प्रब्लम भएन किनभने हाम्रो मोडको भ्यालु 0 देखि 500 मा नि पर्दैन र 500 देखि 1000 मा नि पर्दैन। त्यो हुने हुनाले यसमा दुईटा जुन फ्रिक्वेन्सी छ त्यसलाई एड गरिहाल्यौँ हामीले र अब अर्को केसमा चाहिँ हामीले किन केही कुराहरू घटायौँ, केही कुराहरू जोड्यौँ र केही कुराहरू मल्टिप्लाई गर्यौँ भन्दाखेरि जुन हाम्रो मोडको भ्यालु छ 1240 जुन हामीले निकालेको छौँ र हाम्रो मोड पर्ने भनेको यही क्लास इन्टरभलमा हो। 1000 देखि 1500 सम्ममा हाम्रो मोड पर्ने हो, अर्थात् मोडल भ्यालु पर्ने हुनाले अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन हाम्रो मोडल क्लास अर्थात् मोडको भ्यालु 1240 आएको छ त्यसबाट यो लोअर लिमिट अर्थात् 1000 लाई हामी घटाउँछौँ र के गर्छौँ 1240 माइनस 1000 गर्यौँ, लोअर लिमिटलाई घटायौँ डिभाइड बाई अब यो दुईटाको विड्थ कति छ एचको भ्यालु अर्थात् 1500 माइनस 1000 गर्दा यसको भ्यालु 500 आउँछ र यसैलाई यसकै फ्रिक्वेन्सीले मोडल क्लासको फ्रिक्वेन्सी 400 ले यसरी मल्टिप्लाई गर्छौँ। ल यति कुरा चाहिँ ख्याल गर्नुपर्छ है। ल दुईटा जोडियो 231 र 304 पहिला जोडियो 231 र 304 जोडियो, त्यसमै के जोड्नु पर्यो भन्दाखेरि यो टर्म जोड्नु पर्यो, यो टर्म अथवा यो क्वान्टिटी जोड्नुपर्ने हुन्छ। ल यति कुरा बुझिसकेपछि हामीलाई चाहिएको नम्बर अफ एप्लिकेन्ट क्वालिफाइड फर स्टुडेन्ट एडको लागि भ्यालु निकाल्न सक्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अलिकति यो सेकेन्ड क्वेसनले झुक्क्याउन सक्छ, त्यसलाई चाहिँ एकदम बढी बेसी नै प्र्याक्टिस गर्नुपर्छ है। प्र्याक्टिस नगरेसम्म हुँदैन। एकदम यो भिडियो हेर्ने बित्तिकै यसलाई मजाले जबसम्म आफूलाई फुल्ली यो प्रब्लम आँखा बन्द गरेर लेख्न सकिन्न त्यतिन्जेलसम्म प्र्याक्टिस गर्नु पर्यो। एकदम ज्यादा 2, 3, 4 पटक 5 पटक जबसम्म यो क्वेसन मजाले सल्भ गर्न सकिन्न त्यतिन्जेल तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नै पर्नुहुन्छ, यसको विकल्प छैन। र मैले कसरी सल्भ गर्ने त्यो टेक्निक बताएको छु र यस्तै खालको क्वेसन आउँदा तपाईँहरूले यही मेथड हो, अरू केही मेथड छैन, यही मेथडले यसलाई सल्भ गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। नातिकन मजाले यो भिडियो हेर्दै लेख्दै यसलाई यसको स्टेप्स बुझ्दै यसको स्टेप्सलाई ख्याल गर्नु होला। विशेष गरेर स्टेप बुझ्दै कसरी सल्भ गरेको रहेछ त्यो कुरा बुझ्दै यसलाई हेर्दै कपीमा प्र्याक्टिस गर्नु होला। र प्र्याक्टिसको कुनै विकल्प छैन, जति बढी प्र्याक्टिस गरिन्छ त्यति नै सजिलो हुन्छ प्रब्लमहरू डिल गर्न। र सुरुमा कसैलाई केही पनि थाहा हुन्न, यो हामीलाई थाहा भएकै कुरा हो। र जति बढी प्र्याक्टिस गर्दै गइन्छ म्याथमेटिक्स भन्ने चिज र यो म्याथमेटिकल पोर्सन नै भएको हुनाले जति बढी प्र्याक्टिस गरिन्छ त्यति नै
हामीलाई सजिलो लाग्छ। र अब यति भनिसकेपछि अब ट्युमा आएकै अर्को क्वेसनतिर जान्छु म। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यसलाई नातिकन एकदम धैर्य राखेर हेर्नु होला, बुझ्नु होला, किनभने ट्युमै सोधेको क्वेसन हो र आउन सक्ने खालको क्वेसन पनि हो। फेरि रिपिट हुन सक्छ, किनभने ट्युमा अलमोस्ट 70% क्वेसनहरू रिपिट नै भइरहेको हुन्छ जहिले पनि। र त्यो हुने हुनाले एकदमै बेसी ध्यान दिएर क्वेसनहरू सल्भ गर्ने कोसिस गर्नुहोस् है, र प्र्याक्टिस सबैभन्दा बढी गर्नु होला। ल अब यो भइसकेपछि अब म अर्को क्वेसनतिर जान्छु। टियुमा 2061 सालको क्वेसन नम्बर 3 नम्बरको बीमा आएको क्वेसन कस्तो खालको छ भन्दाखेरि, द पोस्टल सर्भिस handles 6 basic types of letters and cards. The mail volume during 2002-2003 is given in the table. ल यसरी अब एउटा टेबल दिएको छ हामीलाई, टाइप्स अफ मेलिङ, यो एउटा टेबल छ। अनि अन्स डेलिभर्ड यो मिलियनमा छ, र प्राइस पर अन्स यो रुपिजमा छ। ल अब यो यसरी टेबलको फर्ममा छ। ल अब पहिलो टाइप्स अफ मेलिङ भनेको एयरमेल छ। त्यसै गरी अर्को मेलिङ भनेको फर्स्ट क्लास छ। त्यसै गरी अर्को मेलिङ भनेको सेकेन्ड क्लास छ। त्यसै गरी अर्को मेलिङ भनेको थर्ड क्लास छ। त्यसै गरी अर्को मेलिङ भनेको रजिस्टर्ड छ, र अर्को मेलिङ भनेको सर्टिफाइड छ। ल यसरी यो डेटाहरू दिएको छ। ल अब एयर मेलिङको अन्स डेलिभर्ड मिलियनमा कति छ भन्दाखेरि 1800 छ। त्यसै गरी फर्स्ट क्लासको 77,000, त्यसै गरी 241,000, त्यसै गरी थर्ड क्लासको लागि 16,000, त्यसै गरी रजिस्टरको लागि 1000, त्यसै गरी सर्टिफाइडको लागि 500। यो डेटा छ। ल अब यो पछि हाम्रो प्राइस पर अन्स भनेको 0.18 छ। त्यसै गरी फर्स्ट क्लासको लागि 0.15 छ। त्यसै गरी 0.10 छ। त्यसै गरी अर्को भ्यालु भनेको 0.05 छ। त्यसै गरी अर्को भ्यालु भनेको 0.40 छ, र अर्को भ्यालु भनेको 0.45 छ।
ल यसरी यो डेटा दिएको छ। ल अब यसमा के सोधेको छ भनेर क्वेसनमा भन्दाखेरि फाइन्ड आउट द एभरेज रेभिन्यू पर ounce for the services for the year 2002 र 2003 को लागि यो 5 मार्क्समा टियुमा सोधेको क्वेसन हो। ल अब यसमा के भनेको छ त्यो बुझौँ र यसलाई सल्भ गरौँ है त। ल हाम्रो क्वेसनमा के सोधेको हो त्यो कुरालाई बुझौँ पहिला। हामीलाई चाहिँ के दिएको छ यो क्वेसनमा भन्दाखेरि 6 वटा बेसिक टाइप्स अफ लेटर एन्ड कार्ड दिएको छ। यसरी एयरमेलवाला र अथवा टाइप्स अफ मेलिङ भनेर यो 6 वटा बेसिक टाइप अफ लेटर एन्ड कार्ड्स छ। कुनै एउटा पोस्टल सर्भिसको र मेल भोल्युम 2002 अथवा 3 को यसरी दिएको छ यो टेबलबाट। र यो छ भने अब हामीले के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि एभरेज रेभिन्यू पर आउन्स पत्ता लगाउनु पर्ने छ। यो 2002 र 3 को लागि एभरेज रेभिन्यू पर आउन्स। ल यसरी हामीलाई आउन्सको भ्यालु दिएको छ, त्यसै गरी प्राइस पर आउन्स दिएको छ र यसबाट हामीले एभरेज रेभिन्यू पर आउन्स निकाल्न पर्ने छ। अर्थात् एभरेज भन्ने बित्तिकै अब के निकाल्ने भनेर बुझिसक्नुभयो। एभरेज भन्ने बित्तिकै जहिले पनि के हुन्छ हामीले निकाल्न पर्ने के हुन्छ भन्दाखेरि मिनको भ्यालु निकाल्न पर्ने हुन्छ। ल अब त्यही मिन नै सोधेको हो भनेर हामीले बुझिसकेपछि अब यसलाई क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। एकदम सजिलो छ। एभरेज भन्ने बित्तिकै मिन सोधेको हो भनेर बुझ्नुपर्छ है। ल अब यो मिन निकाल्ने फर्मुला डिफ्रेन्ट छन् र यो क्वेसनको लागि वेटेड मिन उपयुक्त हुन्छ, वेटेड अर्थमेटिक मिन उपयुक्त हुन्छ। त्यसैले म वेटेड अर्थमेटिक मिन को फर्मुला लगाएर यसलाई यसको एन्सर निकाल्छु है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको सोलुसनमा यसको सोलुसन कसरी गर्ने भन्दाखेरि हेरौँ है त। ल त एभरेज रेभिन्यू पर ounce for the given services for the year 2002 अथवा 2003 को लागि इज गिभन बाई। अब यो कुन फर्मुलाले निकालिन्छ भन्दाखेरि यसरी मिनलाई हामीले एक्स बारले रिप्रेजेन्ट गर्छौँ र वेटेड अर्थमेटिक मिनको फर्मुला युज हुने हुनाले एक्स बार डब्लु भनेर युज गर्छौँ र यसमा समेसन डब्लु इन्टु एक्स डिभाइड बाई समेसन डब्लु यो फर्मुला युज गर्छौँ। र अब हामीले केही गर्नुपर्ने छैन, एकदम सजिलो छ। यही फर्मुलामा भएको डब्लु र एक्स के हो र त्यसको सम डब्लु एक्स मल्टिप्लाई गर्दाको सम र डब्लुको सम निकाल्ने बित्तिकै हाम्रो एन्सर आइहाल्छ। ल अब यसमा डब्लु के हो र एक्स के हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। ल जहिले पनि यसरी ओन्स डेलिभर्ड अर्थात् यस्तो फर्ममा आयो भने यसलाई हामीले डब्लु रिप्रेजेन्ट गर्छौँ र यसलाई एक्स रिप्रेजेन्ट गर्छौँ। ल प्राइस पर आउन्स भनेको एक्स रिप्रेजेन्ट गर्छौँ र आउन्स डेलिभर्डलाई हामीले
डब्लुले रिप्रेजेन्ट गर्छौँ। र त्यस्तै गरी हार्मोनिक मिनमा पनि स्पिडको केस आउँदाखेरि र डिस्टेन्सको केस आउँदाखेरि जसरी हामीले एक्स र डब्लु मानेरै गरेको थियौँ, वेटेड हार्मोनिक मिन निकाल्दाखेरि स्पिडलाई एक्स मानेको थियौँ, त्यसै गरी डिस्टेन्सलाई डब्लु मानेको थियौँ। त्यसै गरी यसमा पनि प्राइस पर आउन्स यसरी प्राइसको फर्ममा आयो भने त्यसलाई एक्स मान्ने र आउन्स डेलिभर्ड यस्तो फर्ममा आयो भने यसलाई डब्लु मान्ने भनेर सम्झिनुपर्छ है। ल अब यो कुरा भइसकेपछि अब क्याल्कुलेसन टेबलमा जाउँ र एउटा टेबल बनाऊँ। एकदम सजिलो छ। क्याल्कुलेसन अफ वेटेड मिन। ल यो मिन भनेको अहिले हाम्रो अर्थमेटिक मिन हो। र अब हामीलाई के दिएको छ टेबलमा भन्दाखेरि टाइप्स अफ मेलिङ दिएको छ, त्यसै गरी आउन्स डेलिभर्ड इन मिलियन। ल यसलाई मैले के मान्छु भन्दा डब्लु मान्छु। र अर्को कुरा हाम्रो प्राइस पर आउन्स यो रुपिजमा छ, यसलाई मैले के मान्छु एक्स मान्छु। ल अब यो पछि हामीलाई अर्को पनि क्वान्टिटी चाहिएको छ, डब्लु र एक्सको मल्टिप्लिकेसन चाहिएको छ। त्यसैले डब्लु इन्टु एक्सलाई पनि टेबलमा राखेँ। ल अब यो टेबललाई कम्प्लिट गर्दै जाउँ। सजिलो छ, गाह्रो केही पनि छैन। ल अब यो टेबललाई कम्प्लिट गर्दै जाउँ। ल अब टाइप्स अफ मेलिङ हाम्रो पहिलो खालको मेलिङको टाइप्स कस्तो छ भन्दाखेरि पहिलो खालको मेलिङ भनेको एयर मेल छ, दोस्रो भनेको फर्स्ट क्लास छ, तेस्रो भनेको सेकेन्ड क्लास छ, चौथो भनेको थर्ड क्लास छ, त्यसै गरी अर्को मेलिङ भनेको रजिस्टर्ड छ, र फाइनल्ली सर्टिफाइड मेल छ। यो दिएकै क्वेसन हो, क्वेसनमै दिएको चिज लेख्दैछु म। र नयाँ कुरा केही छैन, हाम्रो वन्स डेलिभर्ड यो पनि त्यही टेबलमै दिएको कुराहरू लेख्ने हो। प्राइस पर आउन्स पनि त्यही टेबलमै दिएको जुन भ्यालु छ त्यसलाई लेख्दै जाने हो। मेन भनेको डब्लु एक्स मात्र हामीले निकाल्नु पर्ने छ र समेसन डब्लुको भ्यालु निकाल्नु पर्ने छ। यी दुईवटा कुरा निकाल्ने बित्तिकै हाम्रो एभरेज रेभेन्यू पर आउन्स सजिलै निकाल्छौँ। ल अब आउन्स डेलिभर्ड इन मिलियन जुन हामीलाई दिएको यो डेटा छ यसैलाई लेख्ने हो। प्राइस पर आउन्समा पनि यही भ्यालु हामी लेख्दै जान्छौँ। एकदम सजिलो छ। र हाम्रो पहिलो भ्यालु कति छ भन्दाखेरि आउन्स डेलिभर्ड इन मिलियन जुन पहिलो भ्यालु छ 1800 छ। त्यसै गरी दोस्रो भ्यालु 77000 छ। थर्ड भ्यालु 24100। त्यसै गरी थर्ड क्लासको लागि 16000, रजिस्टर्डको लागि 1000, त्यसै गरी सर्टिफाइडको लागि 500। ल त्यसै गरी प्राइस पर आउन्स एयरमेलको लागि 0.18 छ। त्यसै गरी अर्कोको लागि 0.15 छ फर्स्ट क्लासको लागि। सेकेन्ड क्लासको लागि हाम्रो भ्यालु 0.10 छ, 0.10। त्यसै गरी अर्को भ्यालु छ 0.05। त्यसै गरी रजिस्टर्डको लागि 0.40 र फाइनली सर्टिफाइडको लागि 0.45 रहेको छ। ल अब यति त हाम्रो क्वेसनमै दिएको चिजहरू हामीले लेख्यौँ यहाँसम्म। यो र यो क्वेसनले दिएको चिज हो। अब हामीलाई के चाहिएको छ भनेको समेसन डब्लु चाहिएको छ, अर्थात् यो सबै डब्लुको भ्यालुहरूलाई जोड्नु पर्ने छ। जुन डब्लु हामीले सपोज गरेका छौँ
अन्स डेलिभर्डलाई हामीले डब्लु रिप्रेजेन्ट गरेको छौँ। यो भ्यालु सबैलाई जोड्नुपर्ने छ, यसको सम चाहिएको छ। ल यो सबै भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु 12040 आउँछ। ल 400 आउँछ। ल यो क्यालकुलेटरबाट हामीले सजिलै निकाल्न सक्छौँ। यो सबै भ्यालुहरूलाई जोड्ने भनेर बुझ्छौँ। यो समेसनको अर्थ त्यही हो र समेसन डब्लु भनेको हाम्रो भ्यालु 12040 आउने रहेछ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब यो भइसकेपछि अब हामीले डब्लु इन्टु एक्सको भ्यालु पत्ता लगाउनु पर्ने छ। ल अब यो डब्लु जुन छ, यो डब्लु र एक्सलाई मल्टिप्लाई गर्नुपर्ने छ, अर्थात् यो दुईटा भ्यालुलाई मल्टिप्लाई गर्नुपर्ने छ। यो भ्यालु र यो भ्यालुलाई 1800 इन्टु 0.18 गर्दाखेरि यसको भ्यालु 324 आउँछ। त्यसै गरी अब यो भ्यालु र यो भ्यालुलाई मल्टिप्लाई गर्ने हो, जसरी अगाडि हामीले गऱ्यौँ त्यस्तैको तरिकाले यसको भ्यालु 11550 आउँछ। क्यालकुलेटरबाट एकदम सजिलो तरिकाले हामी यो भ्यालु मल्टिप्लाई गर्छौँ। ल अब यो दुईटा भ्यालु मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु 2410 आउँछ। त्यसै गरी अब यो भ्यालु र यो भ्यालुलाई मल्टिप्लाई गर्दाखेरि 800 आउँछ। त्यसै गरी यो भ्यालु र यो भ्यालुलाई मल्टिप्लाई गर्दाखेरि 400, त्यसै गरी 500 र 0.45 लाई मल्टिप्लाई गर्दा हाम्रो भ्यालु 225 आउँछ। ल अब समेसन डब्लु एक्सको भ्यालु चाहियो, अर्थात् अब यो जुन भ्यालु अहिले निकालेको छौँ हामीले, यो भ्यालु यसको सम चाहियो, अर्थात् यो सबै भ्यालुहरूलाई हामीले जोड्नु पर्यो। ल यो सबै भ्यालुलाई क्यालकुलेटरमा जोड्दाखेरि हाम्रो भ्यालु भनेको कति आउँछ भन्दा 15709 आउँछ। 09 आउँछ। ल यो भ्यालु हामीले समेसन डब्लु एक्सको भ्यालुको रूपमा पाउँछौँ। ल यो आइसकेपछि अब हाम्रो एभरेज निकाल्न पर्ने छ। एभरेज निकाल्ने फर्मुला हामीले लेखिसकेका छौँ। समेसन डब्लु एक्स डिभाइड बाई समेसन डब्लु। ल अब एक्स बार डब्लु जुन छ हाम्रो एभरेज निकाल्ने फर्मुला, यही फर्मुलामा हाम्रो समेसन डब्लु एक्स र समेसन डब्लुको भ्यालु हाल्ने बित्तिकै हामीले एन्सर पाउँछौँ र समेसन डब्लु एक्सको भ्यालु हाम्रो 15709 आएको छ र यसैलाई हामीले समेसन डब्लुको भ्यालुले डिभाइड गर्दैछौँ 12040। ल यो गर्दा हाम्रो भ्यालु कति आउने रहेछ भन्दा 0.13 आउने रहेछ। ल यो नै हामीलाई चाहिएको एभरेज रेभिन्यू पर अन्स हो। ल अब यसलाई कन्क्लुजनमा कसरी लेख्ने भन्दाखेरि हेन्स द एभरेज रेभिन्यू per ounce for the given services for the year 2002 to 2003 is rupees 0.13। ल यसरी हामीले कन्क्लुजन लेख्न सक्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। विशेष गरेर हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि यसरी एभरेज सोद्धाखेरि कुन चाहिँ खालको एभरेज लाउँदा हामीलाई चाँडो एन्सर आउँछ र सजिलो हुन्छ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है। ल अहिलेको केसमा हामीलाई वेटेड अर्थमेटिक मिन को फर्मुला लगाउँदा एन्सर चाँडो आउने भएको हुनाले हामीले यो टाइपको
डेटाको लागि हामीले वेटेड अर्थमेटिक मिनको फर्मुला युज गर्यौँ, किनभने यसमा धेरै चिज केही पनि निकाल्नु पर्ने छैन। बस समेसन डब्लुको भ्यालु चाहिएको छ र डब्लु इन्टु एक्सको सम चाहिएको छ। यही दुईवटा चिज निकाल्ने बित्तिकै हामीले सजिलै एभरेज रेभिन्यू पाउँछौँ र एभरेज भन्ने बित्तिकै मिन निकाल्ने भनेर हामीले बुझ्छौँ र यसरी एकदम सजिलो तरिकाले एभरेज रेभिन्यू पर आउन्स निकाल्न सक्छौँ यस्तो खालको डेटाबाट। र त्यसको लागि हाम्रो अर्थमेटिक वेटेड मिनको फर्मुला सबैभन्दा सुइटेबल हुन्छ यस्तो खालको डेटाको लागि। ल अब यो सकिसकेपछि मैले एउटा कुरा भन्नै पर्छ, किनभने तपाईहरुले जति बढी प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईहरुलाई प्रब्लम डिल गर्न सजिलो हुन्छ र आइडिया पनि हुन्छ। त्यसैले एउटै क्वेशनलाई राम्रोसँग मजाले प्र्याक्टिस गर्नु होला, जबसम्म त्यो एकदम सहज हुँदैन तपाईहरुलाई सल्भ गर्नको लागि तबसम्म तपाईहरुले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र एकदम सजिलो छ बीबीएस मा मेन भनेको बिजनेस स्ट्याटिस्टिक्स पोर्सनमा प्राय न्युमेरिकल मात्रै क्वेशन सोधिने हुनाले यो अलिकति सजिलो पनि हुन्छ म्याथमेटिक्स अलिकति राम्रो भएको मान्छेहरुलाई र अलिकति क्वेशन बुझेर एन्सर गर्ने मान्छेहरुलाई एकदम सजिलो पनि छ। अलिकति बेसी प्र्याक्टिस गरियो भने एकदमै सजिलो विषय हो, त्यस्तो गाह्रो विषय केही पनि होइन। मेन भनेको हाम्रो विद्यार्थी भाइ बहिनीहरुलाई चाहिँ एकदमै गाह्रो लाग्छ, किनभने उहाँहरूले प्र्याक्टिस बढी गर्नुहुन्न र प्राय जसो ब्याक लाग्ने सब्जेक्टको रूपमा लिइन्छ यसलाई। तर त्यस्तो होइन, किनभने प्र्याक्टिस कम गरियो भने त अवश्य नै त्यो हुन्छ। र जति बढी प्र्याक्टिस गर्नुहुन्छ तपाईहरुले त्यति नै सजिलो हुन्छ एक्जाममा फेस गर्नको लागि। त्यसैले यो भिडियो हेर्दा हेर्दै पनि यसलाई प्र्याक्टिस गर्नु होला र भिडियो हेरिसकेपछि नि प्र्याक्टिस गर्नु होला। र केही कन्फ्युजन भएमा हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको च्यानलबाट हामी यो भिडियोहरू अपलोड गरिरहेका छौँ र त्यसमा तपाईहरुले कमेन्ट छोड्न सक्नुहुन्छ। र नेपाल अनलाइन स्कुलको युट्युबमा पनि हाम्रो नम्बर छ, त्यो नम्बरमा पनि हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र फेसबुक पेज पनि छ नेपाल अनलाइन स्कुलको, त्यसमा पनि हामीलाई कमेन्ट छोड्न सक्नुहुन्छ। यदि तपाईहरुले प्रब्लम गर्दा कुनै कन्फ्युजन आयो भने हामीलाई कन्सर्न गर्न सक्नुहुन्छ। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गर्छु। थ्याङ्क यू। र आगामी श्रृङ्खलामा फेरि ट्युमै आएका क्वेशनहरू सल्भ गर्दै जानेछौँ हामी। ल थ्याङ्क यू।